मलाई मेरो व्यवसायको धेरै जसो कुरा मन पर्छ जस्तो ग्राहकहरुसँग कुराकानी गर्नु उहाँहरुको समस्या आकलन गरेर समाधान गर्नु कारोबार अनि नाफा कसलाई मन पर्दैन र तर मलाई बिजनेसका कतिपय कुराहरु टिक्क लागेर आउँछ जस्तै हिसाब किताबमा गडबडी नोट गन्दा गन्दाको हडबडी ग्राहक सन्तुष्टिमा आनाकानी त्यसैले त मैले फोनपे बिजनेस राखेको छु फोनपे बिजनेस एप एउटा यस्तो एप हो जसले मेरो सबै कारोबारलाई एकै ठाउँमा ल्याइदिएको छ अझ भन्नुपर्दा हातैमा ल्याइदिएको छ अनि मेरो बिजनेस सजिलो बनाइदिएको छ कसरी पहिले त युजर नेम र पासवर्ड राखेर एप खोल्नु युजर नेम बिर्से के हो के छैन युजर नेम बिर्से पनि पहिला एप खोली फरगेट युजर नेम थिच्ने अनि आफ्नो प्यान नम्बर र मोबाइल नम्बर राखेर कन्टिन्यू गर्ने अनि आएको एसएमएस मा भएको युजर नेम राखी लगइन गर्ने ए साथी अब पासवर्ड बिर्से भने के गर्ने चिन्ता नलिनु पहिला सुरु एप खोल्ने फरगेट पासवर्ड थिच्ने अनि युजर नेम राखेर कन्टिन्यू गर्ने अनि एसएमएस मार्फत तपाईले 6 अंकको ओटीपी कोड पाउनुहुन्छ त्यो कोड राखेर भेरिफाई गर्ने अनि पासवर्ड सेट गर्ने अब पैसा आए नआएको कुरा एसएमएस कुरी राख्नु पर्दैन एपबाटै थाहा हुन्छ ए थ्यांक यू अब क्यूआर बाट पाएको पैसा बैंकमा जम्मा भयो कि भएन भन्ने कुरा एपबाटै हेर्न मिल्छ त्यहाँमाथि आफुलाई चाहिएको बेलामा कारोबारको स्टेटमेन्ट हेरेर हिसाब मिलाउन पनि मिल्छ दाइ हिजो एकजना 3000 रुपैयाँ फोन पे गरेको थियो त्यो बैंकमा आयो कि नै ए पखाइ ए आएछ सौजी मैले अघि नै 500 पठाउनु पर्ने 5000 गएछ छिटो दिनु हो र ए हो त रहेछ नि ए आउनुस् है ल तपाईको रिफन्ड प्रोसेसमा गइसकेको छ अब छिट्टै पाउनुहुन्छ है भाइ हुन्छ दाइ ल फोन पे बिजनेस एप भइसकेपछि ग्राहकबाट पाएको बढी पैसा वा पुरै पैसा सजिलै फिर्ता गर्न सकिन्छ यानी कि ग्राहकहरुसँग गनगन गर्नै परेन अब यो फोन पे बिजनेस एपबाट डाइनामिक क्यूआर यानी कि पेमेन्ट सहितको क्यूआर जेनेरेट गर्न मिल्छ त्यो पनि फोनैबाट अनि त्यसरी जेनेरेट भएको क्यूआर ग्राहकले स्क्यान गर्ने बित्तिकै बिल अमाउन्ट आफै आउँछ ए भाइ एकैछिन ल थ्यांक यू तै अनि हजुर पसन्द नहुँदा चाहिँ के गर्ने नि ए ट्रान्ज्याक्सन कम्प्लिट भएको फोटो चाहिँ राखिहाल्छ नि त्यस्तो गर्नु पर्दैन ग्राहकको विश्वास नगरे जस्तो हुन्छ के यो फोन पे बिजनेस एपमा सेकेन्डरी नम्बर भन्ने हुन्छ यो सेकेन्डरी नम्बरमा म तिम्रो नम्बर राखिदिन्छु त्यसपछि त तिमीलाई पनि अलर्ट आइहाल्छ नि अब मैले यतिका फाइदाहरू भनिसके आफ्नो बिजनेसको कारोबारलाई सहज बनाउन हिसाब किताब ठ्याक्क राख्न ग्राहकहरुको सन्तुष्टि बढाउन फोन पे बिजनेस एप डाउनलोड गर्ने हैन त गरिहाल्नु